नमस्कार सबैजनालाई, म ऋषि र फेरि पनि हार्दिक स्वागत छ साथी नेपाल युट्युब च्यानलमा। र आज म तपाईँहरूलाई माइक्रोसफ्ट वर्डमा प्रोफेसनल तरिकाले सिभी अर्थात् करिकुलम भिटा कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। र तपाईँ बिगनर हुनुहुन्छ भने तपाईँको लागि पक्कै पनि यो युजफुल हुनेछ भन्ने म विश्वास लिएको छु। यदि तपाईँलाई माइक्रोसफ्टबाट सिभी बनाउन आउँछ र तपाईँ यस विषयमा जानकार हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई यहीँ स्किप गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँको कम्प्युटर ल्यापटपको डेस्कटपमा रहेको माइक्रोसफ्ट वर्डलाई ओपन गर्नुहोला। त्यसपछि ब्ल्यान्क डकुमेन्टमा ओपन गर्नुहोला। ब्ल्यान्क डकुमेन्ट ओपन गरिसकेपछि तपाईँलाई म एउटा सिभीको फर्मेट तयार गरेको छु, तपाईँलाई यस स्क्रिनमा म सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला यसरी तपाईँले मैले अलरेडी फर्मेट तयार गरिरहेको छु। तपाईँको सबैभन्दा पहिले करिकुलम भिटा अर्थात् यस स्पेसमा तपाईँले आफ्नो इमेज पनि राख्न सक्नुहुनेछ। त्यो इमेज पनि म कसरी राख्ने भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछु। र तपाईँको नाम हरि, श्याम, रमेश, कुमार, वाट एभर यु ह्याभ, तपाईँको नाम जुनसुकै नाम भए पनि यहाँ लेख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि रमेश थापा, यहाँ क्यापिटल लेख्दा अझै राम्रो, रमेश थापा। त्यसपछि तपाईँको मोबाइल नम्बर, यदि तपाईँ नेपालमै हुनुहुन्छ भने तपाईँको मोबाइल नम्बर राख्नुहोला। यदि वैदेशिक रोजगारीको सिलसिलामा बाहिर देशमा हुनुहुन्छ भने पनि बाहिर देशको मोबाइल नम्बर राख्नुहोला। त्यसपछि इमेल आइडी पनि यहाँ लेख्नुहोला र इमेल आइडी तपाईँको युज भइरहेको इमेल आइडी यस ठाउँमा लेख्नुहोला, किनभने हरेक डकुमेन्टहरू यस ठाउँमा प्रायःजसो डकुमेन्टहरू इमेलबाट नै पठाउने र रिसिभ गर्ने हुन्छ। त्यसपछि तपाईँले करेन्टली वर्किङ, यदि तपाईँ काम गर्दै हुनुहुन्छ, जस्तै एक्जाम्पलको लागि तपाईँ केएफसीमा काम गर्दै हुनुहुन्छ भने केएफसी केएफसी रेस्टुरेन्टमा तपाईँ काम गर्दै हुनुहुन्छ भने करेन्टली वर्किङ एट केएफसी रेस्टुरेन्ट। अब कहिलेदेखि कहिले महिनासम्म काम गर्दै हुनुहुन्छ, जस्तै 2023 11 स्टिल अन डेट भनेपछि आजको दिनसम्म तपाईँ केएफसीमा काम गर्दै हुनुहुन्छ। र तपाईँको वर्क एक्सपिरियन्स, तपाईँ त्योभन्दा पहिला कुन कुन ठाउँमा कहाँ कहाँ काम गर्नुभयो त्यो वर्क एक्सपिरियन्स यहाँ डिटेली लेख्नुहोला। वर्क एक्सपिरियन्स तपाईँको कति वर्ष लाग्छ, लगभग 3 इयर्स वर्क एक्सपिरियन्स एट काठमाडौँ होटेल, एक्जाम्पलको लागि। यदि तपाईँ जुनसुकै सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यसको चाहिँ तपाईँले एक्सपिरियन्स, तपाईँले काम गर्नुभएको एक्सपिरियन्स यस ठाउँमा लेख्न सक्नुहुनेछ। 3 इयर्स ओर एक्सपिरियन्स एट काठमाडौँ होटेल, जस्तै अन्य जुनसुकै सेक्टरमा तपाईँले काम गर्नुभएको छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ। स्पेसली यो होटेल र रेस्टुरेन्ट इन्डस्ट्रीको लागि तपाईँ जब एप्लाई गर्दै हुनुहुन्छ भने त्यही सेक्टरमा काम गरेको एक्सपिरियन्सहरू यहाँ लेख्नुहोला है। त्यसपछि तपाईँको ट्रेनिङ कोर्स, ट्रेनिङ कोर्स तपाईँको कहाँ कहाँबाट भयो, जस्तै एक्जाम्पल फुड हाइजिन एन्ड पर्सनल हाइजिन, यो अनिवार्य, फुड होटेल एन्ड इन्डस्ट्री, होटेल इन्डस्ट्री, रेस्टुरेन्ट इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्रीमा काम गरे हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण फुड हाइजिन एन्ड पर्सनल हाइजिन, एक्सलेन्ट कस्टमर सर्भिस, फाटोम एन्ड क्रस कन्टामिनेसन, प्रोडक्सन प्रोडक्ट ट्राभल पार्ट एन्ड एचएससिसिपी। एचएससिसिपी भनेको अनिवार्य रूपमा इम्पोर्टेन्ट हो, यो तपाईँले चाहिँ अनिवार्य रूपमा यसको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। एचएससिसिपी हाजार्ड एनालाइसिस क्रिटिकल कन्ट्रोल पोइन्ट, हाजार्ड भनेको के हो, एनालाइसिस कसले गर्ने, क्रिटिकल कन्ट्रोल पोइन्ट भनेको के हो भन्ने बारेमा तपाईँले प्रोफेसनल तरिकाले यो ट्रेनिङ लिनुपर्ने हुन्छ। अनि इएफएसडी, यो इएफएसडी स्पेसली गल्फ कन्ट्रीमा यो अनिवार्य एक्जाम दिनुपर्ने हुन्छ। इएफएसडी अर्थात् एसेन्सियल फुड सेफ्टी ट्रेनिङ भन्छ, यसको बारेमा चाहिँ तपाईँले प्रोफेसनल तरिकाले क्लास एटेन्ड गरेर ट्रेनिङ लिनुपर्ने हुन्छ। फुड ह्यान्डलर्स, फुड हाइजिन, कस्टमर सर्भिस, बेसिक फर एड लगायत तपाईँको कुन कुन तपाईँको ट्रेनिङ छ त्यो ट्रेनिङ तपाईँले यसमा डिस्प्ले गर्न सक्नुहुन्छ, यहाँ टाइप गरेर बनाउन सक्नुहुनेछ। त्यसपछि स्किल प्रोफाइल, तपाईँको कम्युनिकेसन कस्तो छ, तपाईँ वर्क काम गर्नलाई कति कति घन्टासम्म चाहिँ एक्स्ट्रा काम गर्न सक्नुहुन्छ, यी यावत कुराहरू यहाँ लेख्नुहोला। त्यसपछि आउँछ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजमा तपाईँले कुन कुन ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ, इङ्ग्लिस, हिन्दी, अरबिक, जापानिज, कोरियन, थाइल्यान्ड,
तपाईँसँग जति पनि ल्याङ्ग्वेजको चाहिँ नलेज छ, तपाईँ बोल्न सक्नुहुन्छ, त्यो यसमा लेख्न सक्नुहुनेछ. एन्ड एजुकेसन क्वालिफिकेसन, तपाईँको एजुकेसन कति हो त? तपाईँ 10 पास हो वा 11 अथवा +2, सरी, या त्योभन्दा माथि? तपाईँ कहाँ कुन ठाउँबाट लिनुभयो? जस्तै तपाईँको काठमाडौँबाट अथवा तपाईँको गृह जिल्लाबाट अथवा कुन ठाउँबाट तपाईँले चाहिँ एजुकेसन क्वालिफिकेसन कम्प्लिट गर्नुभएको छ त्यो यस ठाउँमा लेखिदिनु होला. त्यसपछि कम्प्युटर नलेज, मिस अफिस, एक्सेल, इमेल, इन्टरनेट, स्क्यानिङ एन्ड प्रिन्टिङ, भिडियो एडिटिङ एन्ड फोटोसप. यदि तपाईँ यस सम्बन्धी जानकार हुनुहुन्छ भने स्पेसली विदेशमा आउँदातिर माइक्रोसफ्ट वर्ड र एक्सेलको चाहिँ एकदमै इम्पोर्टेन्ट नलेज हुनैपर्छ. तपाईँ यदि जुनसुकै सेक्टरमा काम गरे पनि यो बेसिक कम्प्युटर नलेज प्लस तपाईँको मेस अफिस र एक्सेलको बारेमा जानकार हुनुभयो भने तपाईँलाई पछि एकदमै सहज हुन्छ, सजिलो हुन्छ. तपाईँको प्रमोसन भयो भने तपाईँको बढी इम्पोर्टेन्ट चाहिँ कम्प्युटर सम्बन्धी नै काम जानेको हुनुपर्छ. र पर्सनल प्रोफाइल, तपाईँको नेसनलिटी, डेट अफ बर्थ, सेक्स मेल अर फिमेल, होइन, म्यारिड स्टेटस, म्यारिड, यसरी तपाईँले घरमै बसेर यी यापत कुराहरू, तपाईँको पर्सनल इन्फर्मेसन, जानकारीहरू दिएर तपाईँले सिभी बनाउन सक्नुहुन्छ. यसलाई नेपालीमा बायोडाटा पनि भन्छ र यो स्पेसली विदेशको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ यो. र अब तपाईँले यहाँ फोटो राख्न पऱ्यो भने यो करिकुलम भिटाको साइडमा क्लिक गरेर तपाईँ इन्सर्टमा जानुहोला. इन्सर्टमा गइसकेपछि पिक्चरमा जानुहोला. पिक्चरमा गएपछि डिभाइसमा जानुहोला. डिभाइसमा गइसकेपछि तपाईँले कुन ठाउँमा तपाईँले त्यो फोटो सेभ गरेर राख्नु भएको छ, तपाईँको डेस्कटपमा कुन कुन प्रोफाइलमा, तपाईँ डकुमेन्टमा राख्नु भएको छ भने यसरी क्लिक गरेर इन्सर्ट गर्नुहोला. यो यहाँ आउँछ. यसलाई बिस्तारै तपाईँले यो साइडको कर्नरमा राखेर रा, सानो मिनिमाइज गरेर तपाईँ जति कतिसम्मको फोटो राख्न चाहनुहुन्छ तपाईँले मिलाएर फोटो पनि राख्न सक्नुहुन्छ. यसरी फोटो राख्न सक्नुहुनेछ सक्नुहुन्छ. यसरी तपाईँले घरमै बसेर माइक्रोसफ्ट वर्ड युज गरेर तपाईँले आफूलाई आफ्नो अनुभव, स्किल, एक्सपिरियन्स, एजुकेसन क्वालिफिकेसन र तपाईँको वर्क एक्सपिरियन्सको सिभी यसरी बनाएर तपाईँले जुनसुकै कम्पनीमा पनि जब एप्लाई गर्न सक्नुहुनेछ. हवस् त अहिलेलाई यति नै. यदि तपाईँलाई सिभी सम्बन्धी कुनै पनि जिज्ञासा भए अथवा कुनै पनि कुरामा कन्फ्युजन भए तलको कमेन्ट बक्समा लेखिदिनु होला, म तपाईँलाई रेस्पोन्स गर्ने कोसिस गर्नेछु. यदि वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा जस्तै साउदी, कतार, दुबई, मलेसिया, बहराइन, कुवेत, ओमान लगायतका देशहरूमा हुनुहुन्छ र तपाईँलाई सिभी बनाउनको लागि अप्ठ्यारो भइरहेछ, तपाईँ साइबर क्याफेमा गएर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई फ्रीमा बनाउन मन लाग्यो भने मलाई वाट्सएप गर्न सक्नुहुनेछ. मैले तपाईँलाई फ्रीमै यो सिभी बनाएर तपाईँलाई दिनेछु. र स्पेसली तपाईँको एजुकेसन क्वालिफिकेसन र वर्क एक्सपिरियन्सको सर्टिफिकेट भयो भने सहज रूपमा मलाई बनाउन पनि सजिलो हुन्छ र तपाईँलाई जब एप्लाई गर्न पनि सजिलो हुन्छ. यसरी बनाउनु भयो भने तपाईँको जब एप्लाई एक्सेप्टेबल हुनेछ. र ट्रेनिङ कोर्सको बारेमा चाहिँ, तपाईँले होटेल एन्ड रेस्टुरेन्ट इन्डस्ट्रीमा काम गरेको हुनुहुन्छ भने यो ट्रेनिङहरू चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले लिनुहोला. यदि तपाईँलाई यो ट्रेनिङ सम्बन्धी ज्ञान भयो भने तपाईँको जब फिक्स हुन्छ र तपाईँले सहजै रूपमा तपाईँले जब प्राप्त गर्न सक्नुहुनेछ. यसलाई सेभ गर्नुहोला. सेभ गरिसकेपछि तपाईँले यसलाई प्रिन्ट आउट गरेर तपाईँको कुन कम्पनीमा तपाईँ कहाँ जब एप्लाई गर्दै हुनुहुन्छ त्यस ठाउँमा सबैभन्दा पहिला सब्मिट गर्नुपर्ने डकुमेन्ट भनेको यही हो. र यो सब्मिट गरिसकेपछि यदि तपाईँ त्यो कम्पनीमा, त्यो अर्गनाइजेसनमा तपाईँलाई सुइटेबल लाग्यो, त्यो मान्छे यो मान्छेले काम गर्छ भन्ने त्यो कम्पनीलाई विश्वास लाग्यो भने उनीहरूलाई तपाईँले दिएको मोबाइल नम्बर अथवा इमेल मार्फत जानकारी दिन्छ. त्यसपछि फाइनल इन्टरभ्यूमा गएर अफर लेटर साइन गर्नुपर्ने हुन्छ. यो एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो. यो बनाउन तपाईँ आफै पनि सक्नुहुन्छ. घरिघरि साइबर क्याफेमा गएर बनाउनुभन्दा यसरी आफै नै प्र्याक्टिकल गरेर घरमै बनाउनु भयो भने धेरै डिटेलमा बनाउन सक्नुहुनेछ. हवस् त अहिलेलाई यति नै. नमस्कार, छुट्टिन्छु. बाई बाई.